तपाई पनि एउटा प्रमुखको तपाईले सल्लाह नगरिकन ज्ञानेन्द्र शाही एक्लैले निकाल्नु हुन्छ तपाईहरुको सल्लाह होला नि त तपाईहरुको सम्ममा त त्यो त्यो मुद्दामा नजाम हैन हैन भोलिका दिनमा सानो सानो मगरले पनि भोलिका दिनमा मेरो सिग्नेचर आइयो भने सुन्नुस् न त्यो बेलामा म चाहिँ नि प्रतिक्रिया दिला गलत जिता जिता बरालको गलत गल्ती के थियो किन निकालियो भन्नु हैन म त्यो त्यो पाटोमा जान्छु जिता बराल राम्रो हो किन निकालियो राम्रो मान्छेले किन निकाल्नु नेपाल हामी मैले चाहिँ जिता बराललाई निकालिएको हो कि हैन त त्यो हैन त्यो त चाहिँ नि हाम्रो चाहिँ नि अभियान को छ नि आन्तरिक कुरामा चाहिँ नि तपाई दोराइ आन्तरिक कुरै हुँदैन सर त्यो तपाईहरुको अभियान चाहिँ आन्तरिक हो तर नेपाल तपाई नेपाली कांग्रेसको विरोध गर्दा आन्तरिक नहुने तपाईले नेपाली नेपालका एमालेको विरोध गर्दा आन्तरिक भनेपछि हामी सुति बस्छौं हामीले चाहिँ हाम्रो नेपाल हामी नेपालीको बारेमा केही प्रश्न उठायो भने तपाईहरु आन्तरिक हुने व्हाइट बॉडी हेर्नुस् त्यो मैले सबै मैले यसलाई राम्रो भनेको छैन कमजोर नि त होला अब तपाई बोल्न नमिल्यो तपाई हैन जिता बरालको बारेमा मैले तपाईलाई प्रश्न गरेको छु पुण्य गौतमको बारेमा मैले मेरो आदरणीय दिदी सर उहाँहरु व्यक्ति होइन उहाँहरु अभियन्ता हुनुहुन्छ हैन अभियन्त मेरो आदरणीय दिदी हुनुहुन्छ हजुर भोलिका दिनमा त ज्ञानेन्द्र शाहीले त सानो मगर पनि चित्त बुझेन भने निकाल्दिन सक्नु हुँदो रहेछ आनन्दले बस्छु म देशको वफादारी भए हो होइन जिता बरालले केही नराम्रो गर्नुभयो त्यो मलाई थाहा छैन भने थाहा छैन यो भन्दा बाहेक गइदिएछ नि अति राम्रो हुन्छ त्यो भएर स्वागत नेपाल अब तपाईँहरूको साथमा हुनुहुन्न किन हुनुहुँदैन होइन हुनुहुन्छ तिन ताले सर अहिले फोन लगाएर अहिले लाउडस्पिकरमा कुरा गरिदिन सक्छु सर फोन लगाऊ मेरो अभियन्ता र आफू बिच कुरै मिल्दैन सबै म जस्तो शक्तिशाली म जस्तो खतरा म जस्तो ठुलो कोही होइन सबैले आफूले आफूलाई नम्बर वान भन्नुहुन्छ अरे नम्बर टू नम्बर थ्री को हुने सर होइन होइन कोही पनि थ्री हुन चाहन्छन् सबै वान हुन चाहन्छन् संयोजकज्यूलाई चाहिँ तपाईँ अहिले चाहनु भेट्न त मैले धेरै पटक भेटेको छु तर एउटा मुद्दामा कुरा गर्नु पर्यो नि सर एउटा क्यामेरा ओपन भइसकेपछि त व्यक्तिगत सम्बन्धहरू भनेको आफ्नो ठाउँमा हुन्छ मिडिया नेपालको छ नि चौथो राष्ट्रको अङ्गको मिडिया होइन होस्ट गर्नु पाइयो बोल्न पाइयो होइन नपाइने रहेछ नि त जिता बरालले त तपाईँले निकाल्नु भयो मेरो त एहतियात हो मैले एहतियात हेर्छु म अरू हेर्दै हेर्दैन ज्ञानेन्द्र शाही म चिन्दिनँ जिता बराल म चिन्दिनँ स्वागत नेपाल म चिन्दिनँ भनेर त भएन नि हाम्रो नेपाल हामी नेपालीको छ नि छब्बिसवटा विभागीयहरू छन् विभागीयको भनेपछि छब्बिसवटा विभागलाई छब्बिसवटा प्रश्न गर्न पर्यो भने छब्बिसवटा विभाग प्रमुख भए भयो विभाग आफ्नो आफ्नो प्रमुखले गर्ने यो त अहिलेको स्थानीय सरकारभन्दा पनि बढी भएन रहेछ होइन त्यो अब चाहिँ छब्बिसवटा भने नीति सिस्टममा तपाईँहरूको अभियानमै छब्बिसवटा विभाग रहेछ नि छ त छब्बिसवटा विभाग छ ज्ञानेन्द्र शाहीको झगडा भयो भन्छ झगडा भएको खै मैले त देखिनँ देख्नु भएन तर भिडियोहरू आएका थिए त हामीले केही साथीहरूले भिडियो हुन्छ म पनि बाबुवाटारमा छ नि मालिगाउँ चौकी जाँदाखेरि स्कुटीमा चढेर छ नि सानो पूर्व छ नि मगर छ नि ट्याक्सी अध्यक्ष छ नि स्कुटीमा भाग्यो भन्ने आयो क्या अब होइन त तपाईँ भाग्नु भएको थियो तपाईँलाई मैले नै प्रश्न गरेको थिएँ तपाईँ भाग्नु भएको कहाँ पहिलो पटक तपाईँहरू मिटिङ बस्नुभयो दोस्रो पटकको मिटिङमा पुण्य गौतमसँग झगडा भयो तेस्रो पटकको मिटिङमा जिता बराललाई चाहिँ तपाईँको हाम्रो नेपाल हामी नेपालीबाट निकाल्यो मिटिङ पनि किसिम किसिमको हुन्छ र हजुरको जाने गन्तव्य एउटै भएपछि अभियान एउटै छ जाने गन्तव्य नेपाल हामी नेपालीको म यातायात विभाग हुँदाखेरि मैले विशेष गरी चाहिँ नि यातायात विभागका छ नि मुद्दाहरू हेर्ने हो हाम्रो नेपाल हामी नेपाली भनेको अघोषित राजनीतिक दल भन्दा हुन्छ होइन हाम्रो राजनीतिक दल होइन अघोषित तपाईँलाई थाहै रहेछ नि सानुजी तपाईँ गएर तपाईँको संयोजकलाई सोध्नु सबै अभियन्ताहरू एक आपसमा मिल्दै मिल्नुहुन्न तपाईँहरू सबैको आफआफै झगडा छ भन्छन् होइन कहाँ झगडा गर्नु के घर खेत दिनु परे र केही लेनदेन छ र केही झगडा गर्नु केही समय कतै झगडा भएको छैन पत्रकार भाइहरू चाहिँ प्रेस काउन्सिलमा मिटिङ बसेको थियो कि क्या यत्रो छ नि 10 गते डिएसपीसँग छ नि त्यहाँ छ नि छेकाछेक भएर छ नि ज्ञापन पत्र बुझाछौँ त्यो त पहिलाको कुरा भयो सर त्यसपछि तपाईँहरू अभियन्ताहरू यस्तो उस्तो भन्ने जुन आयो नि ती चिजहरू छ नि नआउनको लागि छ नि आम जनता जागरण भएर अगाडि एमसिसीको मुद्दामा बढ्न त छ नि लागि परिरहेको छ ठाउँ ठाउँमा छ नि तपाईँ नारा जुलुस देख्नु देखिराख्नु भएको छ एमसिसी त पत्रकारको पनि हो त अमेरिकाको हो तिन पटक बस्नु भयो कि चार पटक बस्नु भयो तपाईँहरू एमसिसीको तयारीको लागि सबै अभियन्ताहरू मिटिङ तिनचोटि बसियो अब चौथो पटक बस्दै हुनुहुन्छ अब चौथो पटक छ नि 3 अरब कसले खाएर छ नि नास्ता खाएर सिध्याए 10 अरब छ नि फेरि लागू गर्दैछ खानु पर्ला त्यो हलमा बस्दाखेरि त्यो हलको भाडा तिर्नु पर्ला त्यो चाहिँ कसरी म्यानेज हुन्छ त्यो त छ नि अब सबैले आफ्नै आफ्नै पहिलोबाट म्यानेजमेन्ट गर्ने हो अब त्यो त्यो पाटोतिर नजाऊँ यहाँ छ नि 3 अरब र 10 अरब कसरी खायो भने त्यो पाटोमा चाहिँ गइदियो अति राम्रो हुन्थ्यो होइन हाम्रो लागि त 1 रुपियाँ चोर्ने चोर पनि चोरै हो सर करोड चोर्ने चोर पनि चोरै हो चोरको त कुनै ऱ्याङ्क होइन त्यो सत्य तथ्य प्रमाण सहित बाहिर आयो त उसलाई त छन् लगाउँ त भ्रष्टाचारी मुद्दा हजुरलाई तपाईँहरू दुवैजनालाई स्वागत छ धन्यवाद सानुजी
तपाईं एमसीसी को कार्यक्रममा कहिले ज्ञानेन्द्र शाहीसँग देखिरहनु भएको हुन्छ, कहिले तारा बरालसँग देखिरहनु भएको हुन्छ, फरक फरक मान्छेहरूसँग देखिरहनु भएको हुन्छ नि, तर तपाईँ मात्रै हुनुहुन्छ साथमा तपाईँका अरू साथीहरू, अरू तपाईँका अब हाम्रो नेपाल हामी नेपालीका अरू टिम अरू सदस्यहरू चाहिँ देखिनुहुन्न, कारण किन? यसमा प्रश्नको लागि चाहिँ नि पत्रकार ज्यूलाई धेरै धेरै धन्यवाद। हजुर, यो एमसिसी भने तपाईँको छ नि यो अभियन्ता ऊ अभियन्ता त्यो अभियन्ता होइन, पत्रकार भाइले चाहिँ अगुवाई गरेर भने पत्रकार भाइको लागि पनि यो देश घातक, अहिले छ नि पेट दुखिरहेको छ भोलि क्यान्सर हुन्छ भनेर छ नि बेलैमा छ नि सचेतको लागि हिँडे हौँ होइन। हजुर, जो कहिले गएर यो अभियानमा छ नि सही एजेन्डा उठाएर छ नि एमसिसी यस्तो हो भनेर जनमास र आम नेपाली जनतालाई छ नि सचेत र छ नि जागरण गर्नको लागि छ नि अख्तियार जस्तो ठाउँमा छ नि हामीलाई छ नि अलिकति संवेदनशील भएर हामीले छ नि यहाँ ज्ञापन पत्र बुझाउन आयौँ होइन। र अर्को तपाईँ नेपाली काङ्ग्रेसकोमा जाँदाखेरि तपाईँको हामी सम्पूर्ण अभियन्ताहरू थियौँ, त्यस्तै गरी छ नि तपाईँहरू सबै अभियन्ताहरू एक आपसमा मिल्दै मिल्नुहुन्न, तपाईँहरू सबैको आफआफै झगडा छ भन्छन्, होइन कहाँ झगडा गर्नु, के घर खेत दिनु परे र केही लेनदेन छ र किन झगडा गर्नु, केही समय कतै झगडा भएको छैन। एमसिसीको विरोधको लागि तपाईँहरूको तयारी कस्तो छ? एमसिसीको तयारी अब समय अनुकूल छ नि हेर्दै जाम। हजुर, कहाँ कहाँबाट के हुँदैछ नि, अब नेपाल सरकार र चाहिँ जुन एमसिसीका जुन माफिया र भ्रष्टाचारीहरूले अब आम जनताको छ नि पावर र छ नि जनताको आवाजहरू अब हेर्दैछन्। हजुर, तर तयारी तपाईँहरूको तयारी भएको त लामो समय भयो, सडकमा देखिएको छैन, अभियन्ताहरू सबै एकजुट भए, अब सबै अभियन्ताहरू चाहिँ एकैपटक माइती घरमा देखिने भयो भन्ने कुराहरू आइरहेका थिए, त देखिएको छैन नि तपाईँहरू, एकपछि अर्को मिटिङ, फेरि त्यो मिटिङ मिलाउन, फेरि त्यो मिटिङ मिलाउन अर्को मिटिङ बसिरहनु भएको छ तपाईँहरू त अहिले। पत्रकार भाइहरू चाहिँ प्रेस काउन्सिलमा मिटिङ बसेको थियो कि क्या, यत्रो छ नि 10 गते डिएसपीसँग छ नि त्यहाँ छ नि छेकाछेक भएर छ नि ज्ञापन पत्र बुझाछौँ, त्यो त पहिलाको कुरा भयो सर। त्यसपछि तपाईँहरू त्यसपछि चाहिँ तपाईँहरू सबै हेमराज थापा, ज्ञानेन्द्र शाही, स्वागत नेपाल, जिता बराल, जति पनि अभियन्ताहरू हजुरको सुरेन्द्र भण्डारी जति पनि हुन्छ सबै एकसाथ जाने भनेर तपाईँहरू एकैपटक मिटिङ बस्नुभएको छ सर। चायबेलमा तपाईँहरू 3 पटक मिटिङ बसिसक्नु भएको छ, हामीलाई जानकारी आएको छ, अब चौथो पटक कहिले बस्ने तयारी छ भनिदिनुहोस्। अब यो छ नि केही चिजको छ नि यी देशका ब्वासोहरू र सिंहहरूलाई प्रहार गर्न केही रणनीति केही विचारहरू लिएर छ नि अहिले सबै अभियन्ताहरू आफ्नो आफ्नो ठाउँबाट छ नि एउटा छ नि परामर्श र छ नि मिटिङमा छन्, अब चौथो चरणको मिटिङ बस्छन्, पाँचौँ चरणको मिटिङ बस्छन्, मिटिङ गरेर तपाईँको एउटा एजेन्डा र एउटा सही कार्यनीति बाहिर जान्छन् आम जनताले। भोलि छ नि हिजोको दिनमा जस्तो अभियन्ताहरू यस्तो उस्तो भन्ने जुन आयो नि ती चिजहरू छ नि नआउनको लागि छ नि आम जनता जागरण भएर अगाडि एमसिसीको मुद्दामा बढ्न त छ नि लागि परिरहेको छ, ठाउँ ठाउँमा छ नि तपाईँ नारा जुलुस देखिराख्नु भएको छ, ठाउँ ठाउँमा छ नि तपाईँको खबरदारी गरेको देखिराख्नु भएको छ, त्यो भएर छ नि एउटा नीति र छ नि कार्य अनुसार छ नि एमसिसी त पत्रकारको पनि हो त, हाम्रो पनि यदि व्यक्तिगत रूपमा भनियो भने हामी पनि एमसिसीको समर्थक होइन, विरोधी हौँ, फरक यति हो, हामीले हाम्रो क्षेत्रबाट हाम्रो ठाउँबाट हाम्रो क्यामेराबाट गर्ने कामहरू गरेका छौँ कि सर। तपाईँहरूले जसरी गर्नुभएको छ नि मिटिङ बस्नुभएको छ नि, हामीले नि हाम्रो क्यामेरा मार्फत त हामीले गर्नुपर्ने हाम्रो जिम्मेवारी त हामीले बन्द गरेको छौँ त, हाम्रो क्षेत्रपट्टि गर्नुपर्ने जिम्मेवारी होइन र, तपाईँहरूले हामीलाई मात्र दोष लगाइरहँदा पनि उचित नहोला, होइन पत्रकार त चौथो अङ्गको छ नि, हामी पनि सद्भाव छ नि धन्यवाद दिन्छौँ। रह्यो कुरा के हो भने अभियन्ताहरूले जुन गाउँमा डोटी दार्चुला सोलु सल्लेरी होइन जहाँ छ नि एउटा घर पाहाडमा छन् त्यहाँका मान्छेले चाहिँ एमसिसीको बारेमा चाहिँ प्रशिक्षण गर्नु पर्दैन, उहाँहरूलाई छ नि भोलि देश छ नि मातृभूमि र जुन अहिले नेपाली आमाको छातीमा लात हान्न खोजिरहँदाखेरि ती लात हान्ने हामीले छेकिराखेका छौँ भनिदिन्छ नि, अलिक दुर्गम अलिक तपाईँको छ नि अब तराईतिरै हेरौँ होइन, 2 नम्बर प्रदेश छ नि त्यहाँ चाहिँ मुसर बस्तीलाई चाहिँ जगाउनु पर्यो, दलित बस्तीलाई जगाउनु पर्यो, ठिक छ सर, सबैमा छ नि जगाएर नेपाललाई ढिक्का पारेर छ नि भोलि एमसिसी के हो, इरान र छ नि अफगानिस्तान नहोस् होइन, जुन श्रीलङ्काले छ नि एमसिसी फिर्ता गराइयो, एमसिसी कति मना ऊ हो राम्रो नराम्रो भन्ने एउटा छ नि अरू देशको भन्दा भिन्नै खालको छ क्या, किन भन्दाखेरि एमसिसी तपाईँको छ नि नेपालको भौतिक
नेपालको प्राकृतिक सबै अमेरिकाको एमसिसीको अध्ययनमा हैन हजुर त्यो मोटामोटी त्यो कुरा बुझ्यो धेरै दर्शकहरूले हामीले धेरै पटक बुझिसकेका छौँ एमसिसीका धारा बुझ्दा सबै बुझाएका छौँ हैन सानो सर मेरो प्रश्न के भन्दा तपाईहरु चार पटक तीन पटक बस्नु भयो कि चार पटक बस्नु भयो तपाईहरु एमसिसीको तयारीको लागि सबै अभियन्ताहरु मिटिङ तीन चोटी बसियो अब चौथो पटक बस्दै हुनुहुन्छ अब चौथो पटक छ नि यो एउटा कार्यनीति अनुसार अब ठाउँ ठाउँमा छ नि अब सबैलाई जगाउनु पर्यो नि त हजुर ठीक छ कति जाग्छन् कति सडकमा आउँछन् त्यो त समयले देखाउने कुरा भइहाल्यो त जब सबैभन्दा धेरै दर्शकहरु जनताहरु चाहिँ तपाईहरुको साथमा उत्रिउनु हजारौं लाखौंको भिड होस् हाम्रो तपाईहरुले अग्रिम शुभकामना छ हैन तर तपाईहरु बस्दाखेरि तपाईहरु धेरै घण्टा चाहिँ घण्टौं घण्टा एमसीसीको मिटिङमा बस्नुहुन्छ मिटिङमा बस्दा खाजा खानु पर्ला त्यो हलमा बस्दाखेरि त्यो हलको भाडा तिर्नु पर्ला त्यो चाहिँ कसरी म्यानेज हुन्छ त त्यो त छ नि अब सबैले आफ्नै पोइन्टबाट म्यानेजमेन्ट गर्ने हो अब त्यो पाटोतिर नजाम यहाँ छ नि 3 अरब र 10 अरब कसरी खायो भने त्यो पाटोमा चाहिँ गइदियो त्यो राम्रो हुन्थ्यो हैन त्यो छ नि अब जनि पार्टी प्यालेसको पैसा कसले तिर्यो चिया कसले खायो भने यो यो एमसीसी सम्बन्ध पर्दैन कि 3 अरब कसले खाएर छ नि नास्ता खाएर सिध्याए 10 अरब छ नि फेरि लागू गर्दै छन् त्यो चाहिँ अब कहाँ हुँदै छन् भने आमको छ नि खबरदारी हो र छ नि पत्रकार भाइहरू पनि क्यामेरा यसो तेर्साउँदै छ नि नो एमसिसी एमसिसी मुर्दाबाद छ नि भनिदिएदेखि छ नि अति छ नि खुसी पनि हुन्थ्यौँ होइन त्यो भएर छ नि अब यी हाम्रा जुन मिटिङका हाम्रा जुन नीतिका कार्यहरू छ नि आफ्नो आफ्नो सहकार्यको हिसाबले गर्दै गएको छ होइन यो छ नि अलिकति राष्ट्रको चौथो अङ्गको मिडिया भएकोले छ नि यो प्रश्नतिर नजाँदा अति म आभारी हुन्थेँ होइन तर छ नि पत्रकारले पनि एमसिसीलाई के गर्यो भन्ने छ नि त्यो पनि अब हामी हेर्दैछौँ होइन भन्दैछ नि अब आवाज एउटा हुनु पर्यो होइन हाम्रो लागि त एक रुपियाँ चोर्ने चोर पनि चोरै हो सर करोड चोर्ने चोर पनि चोरै हो चोरको त कुनै ऱ्याङ्क होइन त्यो सत्य तथ्य प्रमाणसहित बाहिर आयो त उसलाई त छन् लगाउँ त भ्रष्टाचारी मुद्दा हजुर ल ठिक छ सरलाई मेरो प्रश्न के छ भन्दा तपाईँहरू पहिलोपटक एमसिसी मिटिङमा बस्नुभयो पुण्य गौतमसँग तपाईँको संयोजक ज्ञानेन्द्र साईको झगडा भयो भन्छ झगडा भएको खै मैले त देखिनँ देख्नु भएन तर भिडियोहरू आएका थिए त हाम्रा केही साथीहरूले भिडियो चाहिँ बङ्ग्याउँदा पनि हुन्छ म पनि बालुवाटारमा छ नि मालिगाउँ चौकी जाँदाखेरि स्कुटीमा चढेर छ नि सानो पूर्व छ नि म गर्छ नि ट्याक्सी अध्यक्ष छ नि स्कुटीमा भाग्यो भन्ने आयो क्या अब होइन त तपाईँ भाग्नु भएको थियो तपाईँलाई मैले नै प्रश्न गरेको थिएँ तपाईँ भाग्नु भएको हातपात गर्न उत्रिनु भयो भन्ने कहाँ यस्तो छ नि तपाईँको छ नि सानो पूर्व छ नि यत्रो गइरहँदा पत्रकारकोलाई छ नि कसरी सम्मान गर्ने बुद्धिजीवीलाई कसरी सम्मान गर्ने शिक्षक वर्गलाई कसरी सम्मान गर्ने नीति र छ नि एउटा छ नि सर हो कि होइन त्यति भनिदिनुहोस् न अनलाइनमा तपाईँ हातपात गर्न उत्रिनु भएको थियो किन नि छ म चाहिँ राक्षस हो र होइन हजुर होइन होइन सद्भाव काम गर्न जाने हो पहिलो पटकको एमसिसीको मिटिङमा पुण्य गौतमसँग झगडा भयो हामीलाई जानकारीमा आयो अनुसार है दोस्रो चोटिको यदि मेरो केही बुझाइ कमजोरी गल्ती भएको भए माफी चाहन्छु मेरो जानकारीमा आएको अनुसार पहिलो पटक तपाईँहरू मिटिङ बस्नुभयो दोस्रो पटकको मिटिङमा पुण्य गौतमसँग झगडा भयो तेस्रो पटकको मिटिङमा जिता बराललाई चाहिँ तपाईँको हाम्रो नेपाल हामी नेपालीबाट निकाल्यो र अर्को अब तपाईँहरू मिटिङ बस्दै हुनुहुन्छ स्वागत नेपालले चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानले भन्यो ज्ञानेन्द्र साईको समितिमा हामी छैनौँ भनेर चाहिँ स्वतन्त्र राष्ट्रिय अभियान भनेको स्वागत नेपाल अधिवक्ता हुनुहुन्छ उहाँले चाहिँ हामी तपाईँहरूसँग छैनौँ भनेर भनेका छन् स्वागत नेपालले तपाईँहरूको मिटिङमा हेर्दा तपाईँहरूको समितिमा हेर्दा तपाईँहरूले कानुनीमा राख्नुभएको थियो कानुन प्रमुखमा अब के भन्नुहुन्छ यो विषयमा त होइन त्यसमा चाहिँ मलाई यो छ नि अब भाइले गरेको प्रश्न छ नि अब संयोजकज्यूहरूको छ नि अब स्वागत नेपाल अधिवक्ताज्यूहरूको छ नि एउटा छ नि किसिमको छ नि मिटिङ हो होइन मिटिङ पनि किसिम किसिमको हुन्छ र हजुरको जाने गन्तव्य एउटै भएपछि होइन म अभियान एउटै छ जाने गन्तव्य नेपाल हामी नेपालीको म यातायात विभाग हुँदाखेरि मैले विशेष गरी चाहिँ यातायात विभागका छ नि मुद्दाहरू हेर्ने हो होइन जस्तो यहाँ आयो एमसिसीको चाहिँ प्राणघातक रोग हो भनेपछि एमसिसीको उसमा छ नि अख्तियारको गेट अगाडि आएको छु भनिदिन्छ नि अब म छ नि तपाईँहरूको हाम्रो नेपाल हामी नेपाली भनेको अघोषित राजनीतिक दल भन्दा हुन्छ होइन हाम्रो राजनीतिक दल होइन अघोषित तपाईँलाई थाहै रहेछ नि सानुजी तपाईँ गएर तपाईँको संयोजकलाई सोध्नुहोस् हाम्रो नेपाली हामी नेपाली भनेको अघोषित राजनीतिक दल हो यदि चाहेको खण्डमा र निर्वाचन आयोगमा गएर एउटा नाम दर्ता गरेको खण्डमा जुनसुकै बेला पनि चुनाव लड्न पाउँछ चुनाव उठ्न पाउँछ सर तपाईँहरूको दलले होइन स्वतन्त्रबाट पाउँछ भोलि चाहिँ जनताले चाह्यो भने चाहिँ हजुर म पनि उठेर आउँला दुधको दुध पानीको पानी छुट्टिनु पर्यो जनताको लागि लडी हिँड्दाखेरि त्यो केही फरक परेन तपाईँ हाम्रो नेपाल हामी नेपालीमा बसिसकेपछि तपाईँका संयोजकलाई हामीले केही प्रश्न उहाँको
प्रश्नहरू केही तपाईँले राख्यौँ भने तपाईँले जवाफ दिनुपर्ने जिम्मेवारी हुन्छ सर मेरो त एहतियात हो मैले एहतियात हेर्छु म अरू हेर्दै हेर्दैन ज्ञानेन्द्र साई म चिन्दिनँ जिता बराल म चिन्दिनँ स्वागत नेपाल म चिन्दिनँ भनेर त भएन नि सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको छ नि 26 वटा विभागीयहरू छन् विभागीयको भनेपछि 26 वटा विभागलाई 26 वटा प्रश्न गर्न पर्यो भने 26 वटा विभाग प्रमुख भएर विभाग आफ्नो आफ्नो प्रमुखले गर्ने यो त अहिलेको स्थानीय सरकार भन्दा पनि बढी भएन सर होइन त्यो अब नीति सिस्टममा तपाईँहरूको अभियानमै 26 वटा विभाग रहेछ नि छ त 26 वटा विभाग छ विभाग सबैलाई पद चाहिने भएर सबैलाई पद होइन किनभने मैले शिक्षकको छ नि केही कार्यनीति त मैले बुझे हुन्न नि त मैले शिक्षक मैले तपाईँलाई कानुनी अधिवक्ताको छ नि कानुन अधिवक्ताको चिज मैले सर मैले तपाईँलाई कानुनको कुनै सोधेकै छैन सर मैले तपाईँलाई पर्यटनको कुनै हजुरको कुनै त्यहाँभित्रको कुनै कानुनको विधाहरू कुनै त्यहाँभित्रको उहरू त सोधेको छैन नि त मैले तपाईँलाई भनेको छु तपाईँ मिटिङमा त तपाईँ हुनुहुन्छ तपाईँ तिनटै मिटिङमा हुनुहुन्छ होइन म मिटिङमा छ नि किन छैन भनेपछि तपाईँ एहतियातमा हुनुहुन्छ जिता बरालाई निकालियो भन्ने मलाई सूचना मलाई अस्ति बेलुकी आएको थियो तपाईँलाई नराटी भन्नु मलाई त थाहा छैन अब तपाईँ भनेपछि तपाईँ पनि एउटा प्रमुख तपाईँले सल्लाह नगरिकन ज्ञानेन्द्र साई एक्लैले निकाल्नुहुन्छ तपाईँहरू सल्लाह होला नि त तपाईँ त्यो त्यो मुद्दामा नजाऊँ होइन होइन भोलिका दिनमा सानो मगरले पनि भोलिका दिनमा मेरो सिग्नेचर आयो भने त्यो बेलामा म छ नि प्रतिक्रिया दिला जिता बरालको गलत गल्ती के थियो किन निकालियो भन्नु होइन म त्यो त्यो पाटो जिता बराल राम्रो हो किन राम्रो मैले छ नि जुन दिन मैले साइन गरेको हाम्रो नेपाल हामी नेपालीको लेटर हेजमा आउँछ नि यातायात विभाग सान पुरुषले पनि साइन गरेछ नि सहकार्य गरेछ भने त्यो बेलामा छ नि जिता बराल या सानो पूर्व छ नि या होइन भोलिका दिनमा त ज्ञानेन्द्र साईलाई त सानो मगर पनि चित्त बुझेन भने निकालिदिन सक्नु हुँदो रहेछ आनन्दले बस्छु म देशको वफादारी भा होइन अहिलेदेखि होइन छ नि सानो पुरुषले कहिलेदेखि के गरे भन्ने कुरो हो होइन एउटा संस्थामा बसिसकेपछि हिसाबले हिँडे हो होइन लिन भनेर चाहिँ सङ्घ संस्थामा समाजमा हिँडिँदैन एकलौटी निर्णय हुन्छ कसैलाई मन परेन अब छ नि बाटोमा गयो भने चाहिँ नि एउटा पत्रकार भाइले चाहिँ निशाल चिलवाल त छ नि सानो पूर्व छानेको मिडिया भनेर भन्ने छ पत्याउनुहुन्छ तपाईँ पत्याउनुहुन्छ पत्याउने नपत्याउने त्यो दर्शकको कुरा हो ड्राइभर नेपाल चाहिँ सानो पूर्व छाने भन्देला त्यो पत्याउने कुरा हो त होइन नि त सर तपाईँ आकाश खस्यो भने के गर्ने भनेको जस्तो तर्क नदिनु न सर सही प्रश्नको सही उत्तर दिनुहोस् तपाईँ किन डराउँदै हुनुहुन्छ तपाईँहरू केपी ओलीको विरोधमा तपाईँ त्यति बोल्नुहुन्छ शेरबहादुर देउवाको विरोधमा सत्तासँग त नडराउने मान्छे एउटा सामान्य सत्य कुरा बोल्दा तपाईँ आफ्नो संस्थाको आफ्नो भन्छ नि त अरूको ज्यानमा अरूको शरीरमा जुम्रा हेरेको देख्ने आफ्नो शरीरमा चाहिँ भैँसी हेरेको नि नदेख्ने भने जस्तो उखान त्यस्तो भएको छैन त हाम्रो नेपाल हामी नेपाली भयो त जिता बराल किन उत्तर दिनुहोस् न एउटा संस्थाको कार्यनीतिभित्र रहेर नीति एजेन्डाहरू सही छ भने म सहकार्य जानुपर्छ जिता बरालले केही नराम्रो गर्नुभयो त्यो मलाई थाहा छैन भने थाहा छैन यो दुई तिनचोटि प्रसन्न गर्नु योभन्दा बाहेक गइदिएछ नि अति राम्रो हुन्छ त्यो भएर छ नि स्वागत नेपाल अब तपाईँहरूको साथमा हुनुहुन्न किन हुनुहुँदैन होइन हुनुहुन्छ तिन ताले स्वागत नेपाल अधिवक्ताज्यूसँग म परामर्श गरौँला एजेन्डा मुद्दा सहकार एउटै हो नि त एमसिसीको छ नि सबैले तपाईँहरू अभियन्ता आफआफू बिच कुरै मिल्दैन म जस्तो शक्तिशाली म जस्तो खतरा म जस्तो ठुलो कोही होइन सबैले आफूले आफूलाई नम्बर वान भन्नुहुन्छ अरे नम्बर टू नम्बर थ्री को हुने सर कोही पनि थ्री हुन चाहन्छन् सबै वान हुन चाहन्छन् सबै फर्स्ट हुन चाहन्छन् हामीले चाहिँ ब्रान्ड राखेको छैन एलजी चौधरी ग्रुप होइन हजुर अनि तपाईँको छ नि यो मारुति सुजुकी त्योभन्दा नि ठुलो ब्रान्ड हाम्रो नेपाल हामी नेपाली देखियो होइन त्यो ब्रान्डै राखेको छैन हामी आम जनता दिन दुखी र छ नि देशको छ नि युवा शक्तिलाई अगाडि बढाउँ भनेर छ नि जगेर्ना रहेछ नि उजागरण गरेर रहेछ नि चेतना दिनाले छ नि अगाडि बढिराखेको छ त्यो भएर छ नि अब अधिवक्ताज्यू पनि सहकार्य हुनुहुन्छ शिक्षकज्यूहरू पनि सहकार्य हुनुहुन्छ बुद्धिजीवी सर्कल पनि सहकार्य हुनुहुन्छ हरेक तह तब्काको चाहिँ सहकार्य गरेर अगाडि बढ्दैछ यहाँ छ नि टिका टिप्पणी गर्नुभन्दा एजेन्डा र छ नि मुद्दा नेपालीको नेपालीपन रहनुपर्छ चन्द्र सूर्य फरफराउनुपर्छ भन्ने उद्देश्य र मान्यताले सानो पुरुषले आजसम्म हिँडियो हजुर हजुर सानुजी हजुर सामाजिक अभियन्ता ज्ञानेन्द्र साई ज्वाला सङ्ग्रोला हेमराज थापा लगायत सबै संलग्न भएको सङ्घर्ष एमसिसी विरुद्धको सङ्घर्ष समिति गठन भएकै दिन चाहिँ विवादमा पर्यो होइन त्यसपछि चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानले चाहिँ उक्त समितिले चाहिँ विवादास्पद भएको भन्दै चाहिँ हजुरको आफ्नो संलग्नता चाहिँ अस्वीकार गरेको र बाहिरिएको छ कि होइन उहाँहरू त जाने अब भाइलाई प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु होइन सर तपाईँ धन्यवाद मात्रै दिनुहुन्छ त्यो कुरै भन्नु मिटिङमा म बसेको छु धेरै दर्शकले बुझ्नुहुन्छ
त्यहाँ चाहिँ 14-15 जना छन् अभियन्ता जीवहरु चाहिँ एक ठाउँ आएको छ। हेमराज थापा, ज्वाला संग्रौला, स्वागत नेपाल हैन, कर्णबहादुर साई, डाक्टर सुभाष घिमरे, ज्ञानेन्द्र साई सबै लगायतका छ त म त धन्यवादको पात्र भएको छु। उहाँहरुको छ नि भोलि के के कार्यनीति आउँछ यतिहरु अभियन्ता तपाईहरु 30 जना 40 जना 50 जना अभियन्ता त मिल्न सक्नु हुँदैन भने भोलिका दिनमा चाहिँ के आस गर्ने भनेको छ तपाईहरु जनताले आस के गर्ने भन्नुस् हिमाल पहाड तराई हुन त मैले सोध्दा यो प्रश्न तितो लाग्ला हैन तपाईहरुलाई मन नपर्ला निशान सिलवालले कस्तो तितो प्रश्न गर्यो कस्तो मसँग पुरै हातै धोएर त्यो पुरै त्यो पछि नै कुनै दुश्मनी त छैन तपाईँको र मेरो तर तपाईँहरू अहिले त मिल्न सक्नुहुन्न भने भोलिका दिनमा के हुन्छ भनेको छ होइन मिल्छ यो हजुरलाई छ तपाईँको संयोजकलाई मैले बारम्बार फोन गरेको छु यही विषयमा कुराकानी गर्नको लागि तपाईँको संयोजक भोल्नै चाहनुहुन्न किन नबोल्नु भोल्न म निशान सिलवालको फोन प्रतिपटक आएको छ सर जुन पत्रकारहरूसँग के लेना देना छ मैले झडा परेको भोलिपल्ट तपाईँको संयोजक बोल्न नचाहे तपाईँको प्रवक्ता नन्द काप्रीसँग मैले बोलेको थिएँ त्यस्तो त्यस्तो त्यो छैन म संयोजक ज्यूलाई चाहिँ तपाईँ अहिले चाहनुहुन्छ भने अहिले गएर चाहिँ भेटाइदिन्छु होइन भेट्न त मैले धेरै पटक भेटेको छु तर एउटा मुद्दामा कुरा गर्नु पर्यो नि सर एउटा क्यामेरा ओपन भइसकेपछि त व्यक्तिगत सम्बन्धहरू भनेको आफ्नो ठाउँमा मिडिया नेपालको छ नि चौथो राष्ट्रको अङ्गको मिडिया होइन होस्ट गर्नु पाइयो बोल्न पाइयो होइन नपाइने रहेछ नि त जिता बरालले त तपाईँले निकाल्नु भयो तपाईँ चाहिँ हेमराजजीसँग पनि बसेर लिनु सक्नुहुन्छ ज्वाला संग्रहालयजीसँग पनि बसेर लिनु सक्नुहुन्छ ज्ञानेन्द्र साईसँग पनि लिएर बस्नु सक्नुहुन्छ नन्द काप्रेसँग पनि बस्नु सक्नुहुन्छ होइन ठिक छ त्यो बस्ने यो हुँदैन आफ्नो ठाउँमा भयो के त्यो स्वागत नेपाल दाइले छ नि वेलकम गरेर चाहिँ ज्ञानेन्द्र साईज्यूले चाहिँ वेलकम गरेर तपाईँलाई चाहिँ मजाले तपाईँहरू क्यामेरामा चाहिँ बोलिदिनुहुन्छ क्या हजुर होइन त्यो क्यामेरामा बोल्ने नबोल्ने ठुलो कुरा भएन कि सर तर प्रश्नको जवाफ दिनु नदिनु ठुलो कुरा हुन्छ कि त्यसले चाहिँ भूमिका हामी कान छामेर चाहिँ आफ्नो कान हेर्ने ल भन्नुहोस् न मैले सोधेका केही कुराहरू गल्ती छन् जिता बराललाई निकालिएको हो कि होइन होइन त्यो त छ नि हाम्रो छ नि अभियानको छ नि आन्तरिक कुरामा चाहिँ तपाईँ दोहोऱ्याइ आन्तरिक कुरै हुँदैन तपाईँहरूको अभियान चाहिँ आन्तरिक नेपाल तपाईँ नेपाली काङ्ग्रेसको विरोध गर्दा आन्तरिक नहुने तपाईँले नेपाली नेपालका एमालेको विरोध गर्दा राम्रो भनेको छैन मैले व्हाइट बडीलाई नराम्रो भनेको छैन एनसेललाई राम्रो भनेको छैन मैले राम्रो भनेको छैन त मैले मैले गर्न दिने भनेको त छैन नि त अनि सुतौँ त हामी तर होइन यो होइन कि उनीहरूले एनसेल घोटाला गर्यो भनेर आफूले नि अर्को घोटाला गर्नतिर त लाग्नु भएन नि त सर हामी छन् यदि भ्रष्टाचारी भए हामी सत्य तथ्य मेरै सम्पत्ति शुद्धिकरण गरेर तपाईँको चाहिँ बैङ्कको खाता सहित दिन्छु सानोपुर जाने कहाँ कहाँ छ भनेर त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ सबैलाई लिन सक्नुहुन्छ होइन भनिदिन्छ नि हाम्रो कार्य समितिको तपाईँको चाहिँ संस्थापकको मिटिङ हुन्छ कोर कमिटीको मिटिङ हुन्छ केन्द्रीय विभागीयहरूको चाहिँ मिटिङ हुन्छ भोलि चाहिँ आम छ नि 3 करोड नेपाली जनतामा भोलि चाहिँ 1.5 करोड भयो भने 1.5 करोड लहरेको ठाउँ राखेर गर्नु नि त होइन तपाईँको मिटिङ चाहिँ कति हुन्छ भन्न खोजेको कि तपाईँको मिटिङ चाहिँ अत्याधिक हुने रहेछ तपाईँको बाहिर काम भन्दा पनि मिटिङ चाहिँ बढी देखियो नि त 3 ताल मिटिङ भइसक्यो काम केही भनेपछि नि हाम्रो नेपाल हामी नेपाली जाने दोस्रो कोरोना कालमा चाहिँ तपाईँको चाहिँ अक्सिजन ननिकाल्दा चाहिँ कतिजना मर्थे त्यसलाई मैले नराम्रो भनेकै छैन सर अक्सिजनको ग्यास लिएर चाहिँ गरममा कुटिरहेछ यहाँ नि अब यो सर त्यो बेला अभियान छ नि माथि जाने भयो प्रधानमन्त्री खाने भयो राष्ट्रपति पनि यिनीहरूकै हुने भयो त्यो बेला तपाईँको भइरहेको छ तपाईँको संयोजक ज्ञानेन्द्र साईलाई गोदी रहँदा हामी अन द स्पोट ठाउँमा पुगेका छौँ सर हाम्रो क्यामेरामा कैद भएका छन् हामी अस्पतालभित्रदेखि हरेक भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ कि हाम्रो च्यानलमा हामी साथमा छौँ त्यो बेला हामीले छोडेका त छैनौँ नि त हामीले त जे हो त्यो देखाएका छौँ सर हामी देखाउनदेखि पछि परेका त छैनौँ जे हो त्यो यथार्थ त हामीले देखाएका छौँ नि त दर्शकहरूलाई ठिक छ त्यसमा धन्यवाद छ जुन अहिले गएर छ नि अभियानले चाहिँ गरिरहेका कार्यहरूमा तपाईँहरूले मनन गर्नु होइन अभियानले गरेका सबै कामहरू राम्रो छ आजभन्दा 40 वर्ष पहिला केपी ओलीले नि सबैले राम्रो भन्थे माधव नेपाललाई राम्रो भन्थे प्रचण्डले आजभन्दा 15 वर्ष 16 वर्ष 18 वर्ष सबैले राम्रो भन्थे सर हो यसरी नै अभियन्ताहरू बिच पनि भोलिका दिनमा
अरूले प्रश्न उठाउने ठाउँ नहोस् भनेर चाहिँ हामीले अहिले समयमै तपाईँलाई प्रश्न उठाइदिएका छौँ सर. तर तपाईँले प्रश्न सोधिसकेपछि तपाईँले प्रश्न भन्न सक्नु भएन, त्यो चाहिँ सानो मगरको मैले कमजोरी देखिरहेको छु. होइन, कमजोरी त होला, अब तपाईँ बोल्न नमिल्यो. तपाईँ होइन, जिता बरालको बारेमा मैले तपाईँलाई प्रश्न गरेको छु, पुण्य गौतमको बारेमा मैले तपाईँलाई सर. उहाँहरू व्यक्ति होइन, उहाँहरू अभियन्ता हुनुहुन्छ. होइन, अभियन्ता मेरो आदरणीय दिदी हुनुहुन्छ, नन्द काप्री सर छ नि प्रवक्ताज्यू, उहाँलाई मैले प्रश्न गरिसकेको छु. ज्ञानेन्द्र साई संयोजी मेरो चाहिँ आदरणीय भाइ हुनुहुन्छ भन्ने चाहिँ व्यक्तिमा म जान चाहन्न. हाम्रा नीति, हाम्रा सिस्टम हाम्रो ठाउँमा छ. होइन, हामी आम नेपाली जनताको चाहिँ उजागरण र नेपालीपनले चाहिँ आँखा खोलौँ भनेर छ. सानुजी, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद. म निशान चिलवाल भाइले चाहिँ धेरै धेरै धन्यवाद दिँदै निशानजीलाई चाहिँ एउटा पोइन्ट म भन्न चाहन्छु. तपाईँले चाहिँ नेपाली काङ्ग्रेसको कार्यालयमा नेपाली झन्डा चन्द्र सूर्य किन फरफराएन? तपाईँ हामीलाई बोलाउनुहोस्, हामी तपाईँको साथ सहयोग, हामी नेकपा माओवादीको पार्टी कार्यालयमा छ नि नेपालको झन्डा किन फरफराएन? हजुर, नेकपा एमालेको चाहिँ थापाथली छ नि हाइटमा, सेन्जेबरी स्कुलभन्दा माथि हाइटमा, त्यहाँ चाहिँ नेपाली झन्डा किन फरफराएन? यो म सम्पूर्ण पत्रकार छ नि लाई चाहिँ अनुरोधमा गएर छ नि अनुरोध गर्न चाहन्छु कि त्यहाँ गएर चाहिँ फोटो खिचेर वास्तविक हो होइन रहेछ, नेपाली जनतालाई पट्टि हाम्रो अभियानले लगाएको रहेछ कि त्यहाँका नेताहरूले लगाएको छ, यो पनि म सुझाव दिन चाहन्छु. हस् हस् हस्, थ्याङ्क यू सो मच, धन्यवाद, धन्यवाद, थ्याङ्क यू.